नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विकास, निर्माण एवं जनचासोका विषयहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले स्वस्थ मृगौला स्वस्थ काठमाडौँ नारासहित मृगौला बचाउ अभियान सुरुवात गरिसकेको छ। आगामी फागुन 5 गतेदेखि 6 महिनासम्म काठमाडौँ महानगरपालिकाले मातहतका 32 वटै ओडा मार्फत मृगौला बचाउ अभियानका लागि निःशुल्क स्वास्थ्य परीक्षण एवं मृगौला परीक्षण पनि गर्ने अभियान जारी गरिसकेको छ। सोही क्रममा काठमाडौँ महानगरपालिकाले मातहतमा स्वास्थ्यमा काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि अभिमुखीकरण तालिम पनि सम्पन्न गरेको प्रसङ्गबाट सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका र मृगौला बचाउ अभियानद्वारा सञ्चालित निःशुल्क मृगौला परीक्षण कार्यक्रम फागुन 5 गतेबाट महानगरको 32 वटै वडाहरूमा सञ्चालन हुने भएको छ। गत मङ्सिर 29 गते अर्थात् 26औं महानगर दिवसको दिन काठमाडौँ महानगरपालिका र मृगौला बचाउ अभियान बीच स्वस्थ मृगौला स्वस्थ काठमाडौँ अभियान सञ्चालनको लागि सम्झौता भएको थियो। सोही कार्यक्रम फागुन 5 गतेदेखि 6 महिनासम्मको लागि सञ्चालन हुने भएको छ। काठमाडौँ महानगरपालिकाको 32 वटै वडाका 35 वटा सहरी स्वास्थ्य क्लिनिकहरूको स्वास्थ्य कर्मीहरूले प्रारम्भिक पिसाब परीक्षण गर्नेछन्। मृगौला बचाउ अभियानका ल्याब टेक्निसियनहरूले बिहिबार राष्ट्रिय सभागृहमा महानगरपालिकाका स्वास्थ्य कर्मीहरूलाई पिसाब परीक्षणको लागि प्रशिक्षण तालिम प्रदान गरेका थिए। तालिममा मृगौला बचाउ अभियानका अध्यक्ष एवं मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेले महानगरपालिकाले अभियान सञ्चालन गरेको 6 महिनाभित्र 50,000 जनाको मृगौला परीक्षण गर्न सफल भएमा करिब 5,000 जनालाई मृगौला रोग लाग्नबाट बचाउन सके ठूलो उपलब्धि हुने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले थालेको यस अभियानलाई अन्य स्थानीय तहले समेत अवलम्बन गर्न सके मुलुकमा मृगौला रोगबाट ग्रसित मानिसहरूको संख्या कम हुँदै जाने उहाँको भनाइ थियो। 5,000 को उपचार गरेर यी व्यक्तिको हामीले मृगौला बिग्रिनबाट जोगायौँ भने कति जोगायौँ भन्नुहोस् त? कति जोगायौँ? हामीले त्यो पैसा जोगायौँ यतातिर छोडिदिनुहोस्। त्यो मान्छे आज जो मान्छेको पिसाबमा प्रोटिन गएको छ उसलाई थाहा छैन, तपाईँले जाँचेर पत्ता लगाइदिनु भयो, ऊ मान्छे स्वस्थ बन्यो, परिवारले रिलिफ पायो, त्यो व्यक्तिले सजिलो हो उसलाई। यस्तो ठुलो कुरा सानो तरिकाले तपाईँले गर्नुभयो भनेपछि मलाई लाग्छ काठमाडौँ महानगरपालिकाले यो गरेको कदम सबै नगरपालिकाले नपछ्याइसकेको छ। कार्यक्रममा मृगौला बचाउ अभियानका ल्याब टेक्निसियन मान बहादुर सिजालीले पिसाब परीक्षण सम्बन्धमा महानगरपालिकाका स्वास्थ्य कर्मीहरूलाई तालिम प्रदान गर्नुभएको थियो। नम्बर लेख्ने अनि उहाँलाई चाहिँ के गर्ने, पिसाब जम्मा गर्न लगाउने। त्यसपछि यदि तपाईँलाई चाहिँ अब तपाईँले इमिडिएट प्रोसेस गर्ने हो र तपाईँको चाहिँ नि त्यो अब टोइलेट रेस्टरुम चाहिँ नजिकै छ भने बिर्को नलाउँदा पनि फरक चाहिँ पर्दैन। तर स्ट्यान्डर्डमा चाहिँ के छ, बिर्को लगाएर दिने अनि बिर्को लगाएर दिने। त्यसैगरी मृगौला बचाउ अभियानका सदस्य शङ्कर भट्टराईले स्वास्थ्य कर्मीहरूले पिसाब परीक्षण गरे पश्चात अभिलेख कसरी राख्ने भन्ने विषयमा प्रशिक्षण दिनुभएको थियो। ट्रेस भयो, ट्रेसमा गएर लाउनुहोस्, प्लस भयो, प्लसमा गएर लाउनुहोस्। त्यसपछि यदि सुगर मात्र देखियो, उसलाई प्रोटिन देखिएन, सुगर मात्र देखिएको छ भने उसलाई तपाईँलाई सुगर देखियो, तपाईँ सम्बन्धित डक्टरसँग डायबिटिजको डक्टरसँग चाहिँ सम्पर्क गर्नु होला भनिदिने। र तपाईँलाई एउटा पर्चा दिएको छ, निलो हेर्नुहोस् त, निलो पर्चा छ, निलो पर्चा बिरामीलाई दिनुहोस्। जुन व्यक्तिको तपाईँले टेस्ट गर्नुभएको छ उसलाई दिनुहोस्। यदि नील छ भने उसको कुनै पनि रोग छैन भन्ने कुरा यो निलो पर्चाले उसलाई जानकारी दिन्छ। त्यसपछि एउटा हाम्रो बुझीपात्र जस्तो छ यो पनि उसलाई दिनु होला। तालिम सम्पन्न भए पश्चात काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरवासीलाई स्वस्थ राख्नु महानगरको दायित्व भएको बताउनुभयो। महानगरवासीले तिरेको करको सही सदुपयोग गर्दै महानगरवासीको स्वास्थ्यको लागि उपयोग गरिएको उहाँको भनाइ थियो।
अब काठमाडौँ महानगरपालिकाका जनतालाई कसरी बचाउने, मृगौला रोगीबाट कसरी मुक्त गर्ने र किनभने हामी यहाँकै जनप्रतिनिधि भएकोले काठमाडौँ महानगरपालिकाको जनतालाई बचाउने हाम्रो दायित्व हो र मृगौला रोगबाट नलाग्नको लागि अहिलेदेखि नै, किन त भन्दाखेरि हामीले काठमाडौँ महानगरपालिकाका जनताबाट हामीले ट्याक्सबाट महानगरपालिका चलाउने भएको कारणले गर्दाखेरि त्यो ट्याक्सलाई चाहिँ राम्रो ठाउँमा चाहिँ हामीले सदुपयोग गर्नुपर्छ भनेर हामीले एकदमै यहाँका जनतालाई स्वस्थ रहनको निमित्त अहिले जुन अभियान चलाएका छौँ। चालु आर्थिक वर्ष 2077-78मा महानगरले स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ, जस अनुसार ज्येष्ठ नागरिकहरूलाई निमोनिया तथा इन्फ्लुएन्जाको निशुल्क खोप लगाउने, मृगौला बचाउ अभियान सञ्चालन गर्ने तथा महिलाहरूको पाठेघरमा हुन सक्ने क्यान्सरको स्क्रिनिङ गर्ने लगायतका कार्यक्रमहरू महानगरले सञ्चालन गरेको स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू हो। स्वास्थ्य सम्बन्धी आधारभूत सेवा महानगरवासी समक्ष पुर्याउन महानगरले अभियान सञ्चालन गरेको महानगरको शहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतको भनाइ थियो। विशेष गरिकन स्वास्थ्य क्षेत्रमा एउटा ज्येष्ठ नागरिकहरूलाई यो निमोनिया र इन्फ्लुएन्जा विरुद्धको खोप लगाउने कार्यक्रम भनेर राखेका थियौँ। त्यस्तै गरिकन यो मृगौला बचाउ अभियानमा चाहिँ एउटा मास स्केलमा, लार्ज स्केलमा नै प्राइमरी चाहिँ एउटा उसको आइडेन्टिफिकेसनको कामहरू गर्न भनेर यो एउटा कार्यक्रम राखेका थियौँ। त्यसै गरिकन आएर विभिन्न अन्य यो अर्बुद रोगको र बेसिकली यो सर्भिकल क्यान्सरहरूको महिलालाई हुने, पाठेघरमा हुने क्यान्सरहरू सम्बन्धमा पनि स्क्रिनिङ गर्नुपर्छ भनेर यी तीनवटा कार्यक्रम बहुत महत्त्वपूर्ण र यी कार्यक्रमहरूले चाहिँ एउटा मानव शरीरको एउटा महत्त्वपूर्ण अङ्गमा फेलियर हुन सक्ने सम्भावनालाई रोक्ने खालको कार्यक्रम एउटा मास स्केलमा लिएर जाउँ भन्ने किसिमको हाम्रो सल्लाह सुझाव रह्यो। त्यही अनुरूप यस वर्षको यो आर्थिक वर्षको नीति कार्यक्रम र बजेट पनि तर्जुमा भयो। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष मोहन विष्टले सम्पूर्ण स्वास्थ्यकर्मी, जनप्रतिनिधि, वडावासीहरू मिलेर महानगरको यस अभियानलाई सफल बनाउनु पर्ने बताउनुभयो। सबै जनप्रतिनिधिहरूले आफ्नो वडामा पनि यो प्रचारात्मक अभियान अन्तर्गत फागुन 5 गतेदेखि जुन यो कार्ययोजना लागू गरेको छ र हामीले पनि हाम्रा सम्पूर्ण महानगरवासीहरूलाई प्रत्येक वडाको सहरी स्वास्थ्य क्लिनिकमा गएर जाँच गराउँ भन्ने भावनाका साथ अगाडि बढ्नुपर्छ। सहरी स्वास्थ्य क्लिनिकका स्वास्थ्य कर्मीहरूले पिसाब परीक्षण गरिसकेपछि पिसाबमा प्रोटिन देखिएमा बिरामीले थप परीक्षण गर्नुपर्ने हुन्छ। थप परीक्षण गर्नुपर्ने अवस्था आएमा स्वास्थ्य कर्मीहरूले मृगौला बचाउ अभियानको प्रयोगशालामा प्रेषण गर्ने फारम भर्नेछन्। त्यस पश्चात बिरामीलाई राष्ट्रिय मृगौला उपचार केन्द्रमा पठाइनेछ। त्यहाँको परीक्षणमा पनि बिरामीको पिसाबमा खराबी देखिए बिरामीले वडाबाट विपन्नताको सिफारिस पत्र र नगरपालिकाको स्वास्थ्य विभागबाट प्राप्त सिफारिस पत्र लिनुपर्नेछ। त्यस पश्चात नेपाल सरकारले नागरिकलाई सहुलियतमा मृगौला उपचारको व्यवस्था गरेको 6वटा अस्पतालहरू मध्ये कुनै एक अस्पतालमा बिरामीले मृगौलाको उपचार गर्न सक्नेछन्। वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, पाटन अस्पताल, कान्ति बाल अस्पताल र सुमेरु अस्पताल सरकारले नागरिकलाई सहुलियतमा उपचार उपलब्ध गराउन तोकेको अस्पतालहरू हुन्। बिरामीको मृगौलाको उपचारको लागि यस अस्पतालहरूले रु 1 लाख बराबरको उपचार निशुल्क उपलब्ध गराउनेछन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले स्वस्थ मृगौला स्वस्थ काठमाडौँ नारासहित मृगौला बचाउ अभियान सुरुवात गरिसकेको छ। यसका लागि काठमाडौँ महानगरपालिकाले विभिन्न सरोकारवाला संस्थाहरूलाई सहयोग गर्ने र काठमाडौँ महानगरपालिकाले आफ्नै मातहतमा रहेका 32वटै वडामा रहेका क्लिनिक मार्फत पनि निशुल्क स्वास्थ्य परीक्षण गर्ने काम पनि जारी गर्ने भएको छ। यहाँहरूले पनि आफ्नो टोलमा रहेको, आफ्नो वडामा रहेको स्वास्थ्य क्लिनिकमा गएर आफ्नो मृगौला जाँच गर्न सक्नुहुनेछ। काठमाडौँ महानगरपालिकाले यसलाई निशुल्क व्यवस्था गरेको यो प्रसङ्ग सँगसँगै अब पालो भएको छ आजको अर्को गतिविधि।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11 रहेको विश्व निकेतन माध्यमिक विद्यालयले उच्च माध्यमिक तह उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान तथा बिदाई गरेको छ। विद्यालयबाट कक्षा 12 को परीक्षामा सहभागी भई उत्तीर्ण भएका विद्यार्थीहरूलाई शनिबार एक कार्यक्रमको आयोजना गरी सम्मान तथा बिदाई गरिएको हो। विद्यार्थीहरूलाई बिदाईका क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष हिरालाल तन्डुकारले स्थानीय सरकारलाई प्राप्त संवैधानिक अधिकारको प्रयोग गर्दै महानगर क्षेत्रभित्रका विद्यालयहरूको व्यवस्थापनमा महानगर प्रतिबद्ध रहेको बताउनुभयो। विद्यालयको व्यवस्थापन र सञ्चालनका लागि नीतिगत व्यवस्था गरी अघि बढिने वडा अध्यक्ष तन्डुकारको भनाइ थियो। स्थानीय तहले नै वडाले हेर्नुपर्ने र अहिले महानगरपालिकाभित्र पनि जति पनि अहिले सरकारी स्कुलहरू छन् ती सबै महानगरपालिकाले नै व्यवस्था गर्नुपर्ने, उनीहरूको नियमित गर्नुपर्ने, उहाँले चाहिँ अब स्कुल कसरी सञ्चालन गर्ने भन्ने कुरो अहिले चाहिँ हामीले चाहिँ विधान समितिले यो स्कुललाई कसरी सञ्चालन गर्नुपर्छ, स्कुल कसरी चलाउनुपर्छ भन्ने कुरो हामीले विधान पनि बनाइसक्यौँ। त्यसले गर्दाखेरि अब महानगरपालिकाले त्यसरी बनिरहँदाखेरि वडामा भएका स्कुलहरूलाई पनि सरकारी स्कुलहरूलाई कसरी सञ्चालन गर्नुपर्छ, कसरी नियमित गर्नुपर्छ भन्ने कुरो हामीले पनि यहाँ स्कुलहरूलाई अहिले भनेर चाहिँ स्कुलले पनि सरकारले पनि अहिले त्यही मान्यता दिएको। महानगरको पुरानो मध्येको एक यो विद्यालय शैक्षिक अवस्थामा देशकै अब्बल विद्यालयहरूमा परिचित छ। यस वर्ष विद्यालयबाट कक्षा 12 को परीक्षामा 653 जना विद्यार्थी उत्तीर्ण भएका छन्। विक्रम सम्वत 2003 सालमा स्थापित यस विद्यालयमा विश्वदीप बहुमुखी क्याम्पस मार्फत विक्रम सम्वत 2066 बाट व्यवस्थापन संकायमा स्नातक तहको समेत अध्यापन हुँदै आएको छ। मौलिक ज्ञानलाई विज्ञान सम्मत रूपमा व्याख्या गर्दै लेखिएको गोविन्दको मौलिक ज्ञानको कला सिद्धान्त नामक पुस्तक विमोचन गरिएको छ। गोविन्द नेपालीद्वारा लिखित सो पुस्तकको काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तन्डुकार, वरिष्ठ पत्रकार भैरव रिसाल सहितका व्यक्तित्वले विमोचन गर्नुभएको हो। प्रज्ञा प्रतिष्ठानमा शुक्रबार पुस्तकको विमोचन गर्नुहुँदै महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष तन्डुकारले लेखक नेपाली बहुआयामिक प्रतिभाका धनी हुनुभएको साथै उहाँको ज्ञानलाई विस्तार गर्न सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने बताउनुभयो। अहिले हाम्रो गोविन्द डाक्टर साहबको चाहिँ उहाँको जे सजिलो सक्यो हामी सबै मिलेर उहाँले सहयोग गर्नु, उहाँ जस्तो सहयोगलाई हामीले चाहिँ सहयोग गर्नै पर्छ। मैले जति पनि अहिले जति हाम्रो भैरव दाइ जस्तो मान्छेले मलाई चाहिँ सिफारिस गरेर 8 जना थिए बेला उहाँले गरेर मलाई गोविन्द चिनाइदियो, गोविन्द भन्ने नेपाली चिनाइदियो र उहाँसँग सङ्गत गर्न पाएँ। अहिलेसम्म पनि छ। उहाँले गरेको जे जस्तो मैले सक्ने सम्म चाहिँ सहयोग गर्छु भन्दै। कर्णालीका स्थायी बासिन्दा नेपालीको पुस्तकमाथि चर्चा गर्नुहुँदै वक्ताहरूले वैज्ञानिक रहस्यको अर्थ खोज्नेहरूका लागि पुस्तक पठनीय रहेको बताउनुभयो। मौलिक विषयवस्तुलाई थप परिभाषित गर्दै लेखिएको सो पुस्तक वडा अध्यक्ष तन्डुकारको आर्थिक सहयोगमा प्रकाशन गरिएको हो। दर्शकबिन यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।